हेलो गाइज वेलकम बैक टू माई च्यानल। आज फेरि हजुरको सामने एउटा नयाँ भिडियो लिएर आइसक्यो। नयाँ जोस साङ्गरको साथ एउटा नयाँ भिडियो लिएर आइसक्यो। एकजना व्यक्तिले कमेन्ट बक्समा एक्टिभ इन्कम र प्यासिभ इन्कम बारेमा डिफ्रेन्स अनि यो भनेको के हो भनेर कमेन्ट गर्नुभएको थियो। आज यो भिडियो भनेको त्यसै सम्बन्धी हो। एक्टिभ इन्कम राम्रो कि प्यासिभ इन्कम राम्रो, कुन राम्रो, कुन इन्कम सोर्स राम्रो भनेर कमेन्ट गर्नुभएको थियो। एउटा एक्टिभ इन्कम भने हामीले त्यसलाई बुझिन्छ जुन आफै लाएर एउटा महिनाभरि काम गरेर हामीले पाइन्छ, जुन एउटा महिनाभरि काम गरेर हामीले स्यालेरी पाइन्छ, तलब पाइन्छ, या त दिनभरि काम गरेर हामीले साँझ त्यसको बदलामा केही रकम पाउँछ भने त्यो के एउटा एक्टिभ इन्कम हो। त्यसमा के भइरह हामी आफै लागिरहँ काममा, आफै एक्टिभ भयौँ अनि बल्ल हामीलाई के भइरह इन्कम आइरह। हामी त्यहाँ काम गर्दैन भने के हुन्छ, हामीलाई इन्कम आउँदैन। हामी आफै लायौँ भने बल्ल त्यहाँ के हुन्छ, हामीलाई इन्कम आउँछ। त्यो के हुन्छ, एउटा एक्टिभ इन्कम हुन्छ। अनि प्यासिभ इन्कम के? प्यासिभ इन्कम भनेको त्यस्तो सोर्स हो जुन हामीले एउटा सिस्टम बनाइदिन्छौँ, या त एउटा केही समय मेहनत गर्छौँ, केही समय काम गर्छौँ अनि हामीलाई पैसा आइरहन्छ। जस्तै मानव एउटा आर्मीमा पनि हजुर आर्मी हुनुहुन्छ भने हजुरले त्यसमा केही समय खट्नुपर्छ, मेहनत गर्नुपर्छ अनि हजुरलाई के आउन थाल्छ, एउटा पेन्सन हुन्छ, एउटा भत्ता के आउन थाल्छ। त्यसमा पनि त्यो के हुन्छ, एउटा प्यासिभ इन्कम। हजुरले त्यहाँ काम गरिरहनु भएन, केही समय गर्नुभयो पहिला, त्यसपछि काम गर्न छोड्नु भयो, तर के भएर हजुरलाई इन्कम आइरह, त्यो के हो, प्यासिभ इन्कम। अभियसली हजुरको लागि के हुन्छ, प्यासिभ इन्कम राम्रो हुन्छ। प्यासिभ इन्कम भनेको त्यस्तो इन्कम हो जुन हजुरले केही गर्नु भएन, हजुरले के हुन्छ, सुती पैसा आइरह। हजुर सुतिरहनु भए पनि के हुन्छ, त्यहाँ इन्कम हजुरको जेनेरेट भइरह। आज विश्वको सबभन्दा धनी व्यक्ति जेफ बेजोसको 1 मिनट कमाइ भनेको 1 करोडभन्दा माथि हो नेपाली। अब उसले के गरिरह, त्यहीँ गएर घरमा सामान डेलिभरी गर्न गइरहेन। उसले के गर्दै एउटा सिस्टम बनाइदिए, त्यहाँ के गरिदिए, मान्छेले काम गरिरह, उसले के भएर त्यही पनि इन्कम आइरह। आज ऊ चाहे फ्यामिलीसँग टाइम दिन्छ, या त घुम्न जान्छ, या त मनोरञ्जन गर्छ, त्यही पनि के हुन्छ, उसलाई इन्कम आइरहन्छ। उसले त्यस्तो के गरिदिए, एउटा सिस्टम बनाइदिए। त्यहाँ के भइरह, सिस्टम यस्तो बनाइदिए कि मान्छे काम गर्छन्, त्यसलाई इन्कम आइरहन्छ। त्यो के हो, एउटा प्यासिभ इन्कमको सोर्स बनाइदियो त्यसले। वरन बफेट इन्भेस्टरको किङ पनि हामीले भनेर बुझिन्छ। उहाँले एउटा भनाइ भन्नुभयो कि हजुर सफल तहिलेसम्म भएको मानिँदैन जहिलेसम्म हजुरलाई सुती हजुरले पैसा आउँदैन। हजुर तहिलेसम्म सफल भएको मानिँदैन जहिलेसम्म हजुरलाई सुती हजुरको पैसा आउँदैन, तहिलेसम्म हजुर सफल भएको मानिने भनेर वरन बफेटले यो भनाइ भन्नुभएको। एक्टिभ इन्कम भनेको हजुर जहिलेसम्म एक्टिभ हुनुहुन्छ, हजुरले काम गर्नुहुन्छ, तहिलेसम्म मात्र आउँछ। तर प्यासिभ इन्कम भनेको त्यस्तो हजुरले केही नगरे पनि हजुरलाई इन्कम आइरहन्छ। त्यो प्यासिभ इन्कम भनेको त्यस्तो सोर्स हो जुन हजुरलाई निकै नै सफल बनाइदिन्छ। आज जति पनि धनी व्यक्ति छन्, जति पनि जस्तै नेपालकै छन् धनी व्यक्ति हुनुहुन्छ, विनोद चौधरी हुनुहुन्छ, उहाँले पनि प्यासिभ इन्कमै सोर्स जेनेरेट गर्नुभयो। हजुर सफल बन्नु चाहनुहुन्छ भने प्यासिभ इन्कमको सोर्स बनाउनु। एक्टिभ इन्कमको सोर्स भनेको हजुर आफै लाउनु अनि बल्ल एक्टिभ इन्कमको सोर्स हुन्छ। प्यासिभ इन्कमको सोर्सहरू धेरै छन्। एउटा इन्भेस्टमेन्ट हुनसक्छ, एउटा लगानी हुनसक्छ, केहीमा सेयर मार्केटहरूमा लगानी हुनसक्छ, नत्र एउटा सिस्टम क्रिएट गरिदिने, मान्छे काम गर्ने अनि हजुरले आउने। गरिब मान्छे जहिले पनि पैसाको लागि काम गर्छन्, तर धनी मान्छेले के गर्छन्, पैसालाई काममा लाउँछन्, पैसा कमाउनलाई। त्यो डिफ्रेन्स छ धनी मान्छे र गरिब मान्छेमा। एउटा डिफ्रेन्स यही छ कि गरिब मान्छे जहिले पनि के गर्छ, पैसाको लागि काम गर्छ, अनि धनी मान्छे के गर्छ, पैसा कमाउनको लागि काममा लाउँछ। त्यो भने के एउटा प्यासिभ इन्कमको सोर्स जेनेरेट गर्छ। त्यही भएर एक्टिभ इन्कम होइन, प्यासिभ इन्कमको सोर्स जेनेरेट गर्नु। प्यासिभ इन्कमको सोर्सहरू धेरै छन्। हजुरले कहीँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, के सिस्टम बनाइदिन सक्नुहुन्छ, त्यही हजुरले के गर्नुहुन्छ, प्यासिभ इन्कमको सोर्स जेनेरेट गर्न सक्नुहुन्छ। प्यासिभ इन्कमको सोर्स बनाउनु एकदम जरुरी हो हजुरले लाइफमा सफल हुन चाहनुहुन्छ भने। त्यही भएर अगाडि बढ्नुहोस्, नेभर एभर गिभ अप। प्यासिभ इन्कमको सोर्सहरू के हुन् भनेर गुगलमा हान्नुहुन्छ भने त्यहाँ पनि थुप्रै लिस्टहरू आउन सक्छ। त्यहाँ 50-60वटा हान्छ प्यासिभ इन्कम सोर्सहरू के भने। एउटा युट्युब च्यानल पनि के एउटा प्यासिभ इन्कमको सोर्स हो। त अगाडि बढ्नुहोस्, नेभर एभर गिभ अप, किप गोइङ। ए टोनी कशाला थांबलास रे, वाजव की।